साथीहरु नेपाली सेयर न्यूज च्यानलमा चाहिँ तपाईहरु स्वागत छ र आज पनि नेप्सेमा राम्रो इन्क्रिमेन्ट देखिएको छ नेप्से चाहिँ 78.82 पॉइंटले बढेर पर्सेन्टेजमा भन्न पर्दाखेरि 2.95% बढेर क्लोज भएको छ आज र नेप्से यसरी बढ्दाखेरि भोल्युम पनि राम्रो नै आएको छ हैन कम्पेरेटिभली भोल्युम राम्रो आएको छ भोल्युममा पनि इन्क्रिमेन्ट भएको छ र त्यसपछि सबै सेक्टर नै पोजिटिभ देखिएको छ र सबैभन्दा धेरै बढेको सेक्टर भनेको चाहिँ फाइनान्स सेक्टर नै रहेको छ सबैभन्दा धेरै फाइनान्स सेक्टर 5.61% त्यसपछि हाइड्रो पावर सेक्टर 4.33% त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर 3.77% है त्यसपछि लाइफ इन्स्योरेन्समा पनि राम्रो नै भएको रहेछ 3.34% सबै सेक्टर नै बढेको छ र सबैभन्दा धेरै बढेको सेक्टरहरु चाहिँ यिनीहरू रहेको छ है त र कुरो सुरु गरौँ आजको क्यान्डलहरूबाटै कुरो सुरु गरौँ यो जुन तिनवटा क्यान्डल आजको मात्र होइन लास्ट थ्री डेको क्यान्डललाई हामीले इन्क्लुड गर्ने हो भनेदेखि 24 अक्टोबर 25 अक्टोबर र 26 अक्टोबर यो सन्डे मन्डे ट्युजडेको क्यान्डललाई हामीले इन्क्लुड गर्ने हो भनेदेखि यो तिनवटा क्यान्डल हिस्ट्रीको प्याटर्नलाई चाहिँ हामीले चाहिँ थ्री व्हाइट सोल्डर प्याटर्न भन्छौँ र जस्तो गरी मार्केट ड्रप हुँदाखेरि हामीले कुरा गरेको थियौँ यो जसरी यो थ्री ब्ल्याक क्रोज बनेको थियो र यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनको चाहिँ एउटा सिग्नल दिन्थ्यो भनेदेखि यसरी ग्रिन क्यान्डल तिनवटा यसरी बुलिस क्यान्डल यस्तो फर्मेसन तरिकाले बन्छ भनेदेखि यसलाई चाहिँ हामी थ्री व्हाइट सोल्डर भन्छौँ र यसले चाहिँ बुलिस कन्टिन्युएसनको चाहिँ सिग्नल दिन्छ है त मार्केटमा एकदमै बुलिस मोमेन्टम छ भनेर देखाउँछ यसले र यसरी थ्री व्हाइट सोल्डर प्याटर्न बन्छ भनेदेखि चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्छ भनेदेखि चाहिँ मार्केट चाहिँ अप ट्रेन्ड कन्टिन्यू हुन्छ र मार्केटको टार्गेट चाहिँ माथिल्लो लेभलको हुनसक्छ भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ है त अनि त्यसपछि मार्केटमा आज भएको डिफ्रेन्स अरू बेलामा भन्दा डिफ्रेन्स के भएको छ त्यसको बारेमा पनि थोरै कुरा गरौँ मार्केटमा चाहिँ जबदेखि मैले पहिलेदेखि भन्दै आएको कुरो यो 3200 फलदेखिबाट चाहिँ मार्केटले लगातार लोअर हाई बनाइरहेको थियो यो डेली क्यान्डलमा हामीले हेर्ने हो भनेदेखि डेली क्यान्डलमा लगातार लोअर हाई बनाइरहेको थियो भन्नुको मतलब यो अघिल्लो हाईभन्दा पछिल्लो हाई तल यो हाईभन्दा यो हाई तल यो हाईभन्दा यो हाई तल र मार्केटले फर्स्ट टाइम अहिले चाहिँ के बनाएको छ त हायर हाई बनाएको छ है त मार्केटले हायर हाई बनाएको छ र जुन यो हाई हाम्रो थियो यो 2720 हाई पोइन्ट थियो त्यो हाई पोइन्ट भन्दा मार्केट चाहिँ माथि गइसकेको छ अब ठ्याक्कै यही नै यो जुन 2751 नै नेक्स्ट हाई हुन्छ कि अथवा 2751 भन्दा पनि माथि गएर त्यसपछि चाहिँ हाई हुन्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ जे होस् मार्केटले चाहिँ हायर हाई चाहिँ बनाइसक्यो यति कुरा चाहिँ कन्फर्मेसन भइसक्यो है त किन भन्दाखेरि 2720 भन्दा चाहिँ यो नेप्से इन्डेक्स चाहिँ माथि गइसकेको छ भनेपछि मार्केटले चाहिँ हायर हाई बनाइसकेको छ त्यही भएर यो चाहिँ हाम्रो लागि एउटा राम्रो कुरो हो अब ट्रेडरहरू पनि बिस्तारै मार्केटमा अब यस्तो भएपछि चाहिँ सर्ट टर्म ट्रेडरहरू पनि मार्केटमा इन्ट्री गर्छन् भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ है त किनभने सर्ट टर्म ट्रेडरहरूलाई पनि एउटा राम्रो कन्फर्मेसन आइसक्यो है अब सर्ट टर्म ट्रेडरहरू चाहिँ अब एकदम एग्रेसिभ तरिकाले चाहिँ मार्केटमा कुन पोइन्टमा इन्ट्री गर्छन् त भन्दाखेरि जब यो हाई बनाएर त्यसपछि मार्केटले एउटा सानो करेक्सन दिन्छ होइन एउटा सानो करेक्सन दिन्छ यो लो भन्दा माथि लो बनाउने तरिकाले हायर लो बनाउने तरिकाले जब मार्केटले एउटा करेक्सन दिन्छ त्यति बेला चाहिँ ट्रेडरहरू पनि एग्रेसिभ तरिकाले मार्केटमा होइन ट्रेन्डिङ सेक्टरहरूमा त्यसपछि इन्ट्री गर्न थाल्छन् है त ट्रेडरहरू अहिले पनि इन्ट्री गरिसके जब च्यानलको ब्रेकआउट भयो होइन जुन हामीले च्यानलको कुरा गरेका थियौँ यसरी अप्पर रेसिस्टेन्ट लाइनको च्यानलको यो अप्पर रेसिस्टेन्ट लाइनको जब ब्रेकआउट भयो ट्रेडरहरू त्यो बेलामा पनि केही इन्ट्री गरे तर त्यो बेलामा चाहिँ अलिकति एग्रेसिभ त्यस्तो इन्ट्री गर्न सकेका छैनन् होइन किनभने ट्रेडिङ स्टकहरूको फन्डामेन्टल त्यति नराम्रो हुने भयो राम्रो नहुने भएको हुनाले चाहिँ प्रायः जसो सबै त भन्दिनँ प्रायः जसो जस्तै हाइड्रोहरूको भनौँ न अब हाइड्रोहरूको फाइनेन्सहरूको कतिपयहरूको होइन प्रायःको त्यति स्ट्रङ फन्डामेन्टल नहुने बोनसहरू त्यस्तो राम्रो नदिने भएको हुनाले चाहिँ ट्रेडरहरू अब एग्रेसिभली इन्ट्री गर्न डराएका थिए तर एउटा हायर हाई कन्फर्म भइसकेपछि यो हायर हाई बनाएर त्यसपछि अर्को हायर लो बनाउन आउने बेलामा चाहिँ ट्रेडरहरू पनि एग्रेसिभ तरिकाले मार्केटमा इन्ट्री गर्छन् र भोल्युम झनै बढ्दै जान्छ भन्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ है त अहिलेको लागि भोल्युम कति आएको छ मार्केटमा भनेदेखि आजको दिनमा भोल्युम आएको छ 6.3 बिलियन र एकदमै राम्रो हो हिजोको भन्दा पनि इन्क्रिमेन्ट आएको छ भने भोल्युम पनि बिस्तारै इन्क्रिमेन्ट भइरहेको छ थ्री व्हाइट सोल्डर बनेको छ मार्केटमा भनेपछि मार्केटले एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाएको छ है त र ट्रेडरहरू कुन पोइन्टमा इन्ट्री गर्न सक्छन् हामीले मैले तपाईँहरूलाई भनिहालेँ है त्यसपछि मार्केटमा रेसिस्ट्यान्टको कुरा गरौँ होइन अब रेसिस्ट्यान्ट चाहिँ जुन यो 2743 लेभल छ यसमा चाहिँ मन्थली रेसिस्ट्यान्ट थियो होइन मन्थली पिभोट हामीले पिभोट पोइन्ट लगाउँछौँ भनेदेखि मन्थली पिभोट चाहिँ 2743 लेभलमा थियो र 2743 लेभलले चाहिँ आज दिउँसो निकै नै रेसिस्ट्यान्ट दिएको थियो होइन धेरैचोटि रेसिस्ट्यान्ट दिएको थियो तर मार्केट क्लोज हुने बेलामा चाहिँ इभेन्चुअली 2751 गएर क्लोज भयो भनेपछि मन्थली पिभोटले चाहिँ जुन रेसिस्ट्यान्ट दिएको छ त्यसलाई चाहिँ मार्केटले ब्रेकआउट गरेको छ र यो पनि राम्रो कुरो हो र योबाट हामीले एउटा सिग्नल के पाउन सक्छौँ भनेदेखि अहिले अक्टोबर महिना चलेको छ नोभेम्बर महिना अक्टोबरको 26 भइसक्यो आज होइन जब नोभेम्बर आउँछ नोभेम्बरमा चाहिँ मार्केट चाहिँ पिभोट पोइन्टभन्दा माथि नै ओपन हुन सक्छ भन्ने हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ होइन अहिले नै क्यालकुलेट गर्न त मिल्दैन तर एउटा एक्सपेक्ट गर्न सक्छौँ भनेपछि नेक्स्ट मन्थ चाहिँ मार्केटको लागि एकदमै राम्रो नेक्स्ट मन्थको ज्यादातर टाइममा चाहिँ मार्केट चाहिँ माथि जाने हो कि भनेर हामीले एउटा प्रोबेबिलिटीको कुरा गर्न सक्छौँ है त त्यसपछि मार्केटमा हामीले यसरी विकली त्यो त मन्थली कुरा गऱ्यौँ हामीले विकली कुरा गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यो विकको स्टार्टिङमा नै भनेको थिएँ यो जुन 2567 लेभलमा चाहिँ हाम्रो विकली पिभोट थियो भनेदेखि यो
विकली पिबोर्ड भन्दा सन्डेको क्यान्डल चाहिँ माथि ओपन भएको हुनाले चाहिँ यो विकको ज्यादातर टाइममा चाहिँ नेप्से अप ट्रेन्डमा हुने भनेर हामीले एउटा एक्सपेक्ट गरेका थियौँ र त्यही अनुसार नै भएको छ र त्यसपछि हामीले विकली पिबोर्ड लगाउँदाखेरि चाहिँ R1 को लेभललाई चाहिँ नेप्सेले हिजोको दिनमै ब्रेकआउट दियो जुन 2654 को लेभल थियो तर R2 को लेभलमा पुगेर चाहिँ अलिकति रेसिस्टेन्ट बनाएको 2753 को लेभलमा चाहिँ R2 छ होइन रेसिस्टेन्ट 2 छ यो विकली पिबोर्ड अनुसार हेर्ने हो भनेदेखि र 2753 को लेभलमा चाहिँ नेप्सेले रेसिस्टेन्ट बनाएको छ र हामीले भोलिको दिनमा यो रेसिस्टेन्टलाई चाहिँ अलिकति ब्रेकआउट दिन्छ कि दिँदैन हामीले वेट गर्न यो हामीले हेर्नुपर्ने हुन्छ र त्यसपछि मार्केटमा अब इन्ट्रीको लागि चाहिँ म तपाईँहरूले के एउटा रिकमेन्ड गर्छु भन्दाखेरि यस्तै 3 वाइट सोल्डर त बनाएको छ यसले चाहिँ अप ट्रेन्ड चाहिँ कन्टिन्यू भनेर देखाएको छ तपाईँहरूले तुरुन्तै जुनसुकै पोइन्टमा पनि इन्ट्री गर्न सक्नुहुन्छ होइन त्यो एउटा त अब पिभोट पोइन्ट अनुसार त्यसपछि अर्को प्राइस च्यानलको ब्रेकआउट अनुसार 3 वाइट सोल्डर बनाएको भोल्युम इन्क्रिजिङ भोल्युम भनेपछि जुनसुकै पोइन्टमा पनि इन्ट्री गर्न सकिन्छ तर अब आजको दिनसम्म जतिले किन्नुभयो अबको लागि इन्ट्री गर्नको लागि चाहिँ एउटा सानो एउटा यो पुल डाउनको वेट गर्नमै सकिन्छ क्या मार्केट मैले पहिलेदेखि भन्दै आएको मार्केट बढ्दाखेरि कहिले पनि यस्तो ठाडै बढ्दैन होइन यस्तो स्ट्रेट लाइनमा कहिले पनि बढ्दैन मार्केट अलिकति झिकज्याक तरिकाले बढ्छ होइन झिकज्याक तरिकाले बढ्छ त्यही भएर यो हामीले एउटा झिकज्याक तरिकाको एउटा अलिकति पुल डाउनको चाहिँ बाँकी रहेको क्यापिटल चाहिँ त्यो पुल डाउनमा बाई गर्न सक्नुहुन्छ है त यो R2 रेसिस्टेन्स दिएको छ 2753 को लेभलले यसलाई अब भोलिको दिनमा ब्रेकआउट गरेर जान्छ कि होइन भोलि फर्स्ट आवरमा मार्केट अब्जर्भ गर्नु भोलि फर्स्ट आवर पछि चाहिँ यदि मार्केट अप ट्रेन्ड नै जस्तो देखियो भनेदेखि भोलि फर्स्ट आवर पछि 12 PM पनि बाँकी रहेको एमाउन्ट चाहिँ तपाईँहरूले मार्केटमा इन्ट्री गर्न सक्नुभयो होइन करेक्सन चाहिँ अलिक पछाडि आउँछ भन्ने एक्सपेक्ट गरेर यदि भोलि फर्स्ट आवरमा मार्केट अब्जर्भ गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अलिकति सानो भने पनि पुल डाउन आउँछ कि मार्केटमा भनेको जस्तो देखिन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ एउटा पुल डाउनको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ है त अनि मार्केट बढ्दाखेरि मैले तपाईँहरूले फेरि पनि भने वेभ्सहरू बनाएर बढ्छ र नेप्से अब यो जुन हामीले माइनर फ्रेममा हेर्ने हो भने पनि मार्केट एकैचोटि सिधै माथि जाँदैन क्या मार्केट चाहिँ अब यसरी यो लेभलदेखिबाट कुन लेभलसम्म आउँछ होइन एउटा लेभलसम्म त्यसपछि वेभ 1 आउँछ त्यसपछि वेभ 2 को अलिकति करेक्सन आउँछ त्यसपछि वेभ 3 एउटा इम्पल्स जान्छ त्यसपछि अलिकति वेभ 4 को करेक्सन आउँछ त्यसपछि 5th वेभ गएर अल टाइम हाईमा पुग्ने हो कि के हुने हो कि होइन नेप्से त्यस्तो खालको सिनारियो बनाउँछ क्या होइन त्यही भएर चाहिँ मार्केटले भनिन्छ नि मार्केटले किन्ने मौका पनि दिन्छ बेच्ने मौका पनि दिन्छ भने हामी त्यस्तो कुरा गरिरहेका छौँ नि होइन भनेपछि मार्केट जो चाहिँ यो तल्लो लेभलमा किन्न छुट्नु भएको छ मार्केटले त्यसलाई लिन पक्कै पनि आउँछ क्या है यो जुन अप ट्रेन्डमा जुन यो 2480 अहिले 2751 जो जसले चाहिँ किन्न छोड्नु भएको छ म किन्न छुटेँ भनेर पिर मान्नु नै पर्दैन मार्केटले जहिले पनि घट्दा पनि सेलिङ अपर्च्युनिटी दिन्छ बढ्दा पनि बाइङ अपर्च्युनिटी दिन्छ है त्यही भएर यहाँ हामीले माइनर डिग्रीमा हेर्ने हो भने जब यो फर्स्ट वेभको कम्पिटिसन हुन्छ फर्स्ट वेभको कम्पिटिसन चाहिँ कुन लेभलमा हुन्छ एक्ज्याक्ट त हामीले भन्न सक्दैनौँ तर रेसिस्टेन्टको लेभल मैले तपाईँहरूलाई भनिहालेँ अघि होइन यो 2753 अहिले जुन पोइन्टमा पुगेको छ त्यो पनि एउटा रेसिस्टेन्टको लेभल हो यो लेभलमा वेभ 1 कम्प्लिट भएको नि हुनसक्छ होइन अब अथवा यहाँबाट यदि यो 2753 ब्रेकआउट दिन्छ भनेदेखि 2840 2839 हाम्रो अर्को रेसिस्टेन्ट हुन्छ अथवा 2839 पुगेर वेभ 1 को कम्प्लिसन भएर वेभ 2 को करेक्सन आउँछ कि होइन आउन चाहिँ आउँछ क्या एउटा करेक्सन आउँछ तपाईँहरूलाई बाइङ अपर्च्युनिटी दिन्छ मार्केटले होइन त्यही भएर जो छुट्नु भएको छ पिर मान्नु पर्दैन तपाईँहरूलाई मार्केटले राम्रो नै बाइङ अपर्च्युनिटी दिन्छ त्यसपछि मार्केट तपाईँहरूलाई लिएर नै माथि जान्छ है त र यो 3 वाइट सोल्डर बनेको हुनाले चाहिँ बिचमा इन्ट्री गर्न पनि सकियो करेक्सनको वेट नगरिकन नि किनभने मार्केट इभेन्चुअली माथि जाने हो आफूले किन्ने बित्तिकै किन बढ्नु पऱ्यो र एक दिन घटेर बढे पनि मलाई मतलब छैन भनेर त्यो तरिकाले जान पनि सकियो होइन मार्केटमा भोल्युम पनि इन्क्रिजिङ सबै कुराले पोजिटिभ देखाएको हुनाले चाहिँ होइन भनेदेखि छुट्नु भएको जस्तो लाग्छ भनेदेखि तपाईँहरूलाई मार्केट किन्ने मौका दिन्छ फर्स्ट वेभ सिद्धेर सेकेन्ड वेभको एउटा सानो करेक्सन आउँछ त्यसपछि थर्ड वेभको इम्पल्सिभ ऱ्यालीको लागि चाहिँ हामी त्यति बेला इन्ट्री गर्न सक्छौँ थर्ड वेभ एकदमै इम्पल्सिभ एकदमै यो राम्रो ऱ्याली दिन्छ थर्ड वेभले भनेर हामीले तपाईँ हामी सबैलाई थाहा नै छँदैछ होइन यो चाहिँ सबैभन्दा माइनर डिग्रीको कुरा गरिरहेको छु है एकदम माइनर डिग्रीको कुरा गरिरहेको छु त्यही भएर चाहिँ मार्केट छुट्यो भनेर चाहिँ पिर मान्नु पर्दैन है त एउटा करेक्सनको चाहिँ अब चाहिँ वेट गर्न सकिन्छ है त सानो करेक्सनको ठुलो करेक्सन एकदम डिप करेक्सन भइसक्यो मैले माइनर डिग्रीको सानो करेक्सनको चाहिँ वेट गर्न सकिन्छ नेप्सेमा पक्कै पनि र त्यसपछि यो मैले हिजो पनि गरेको कुरा हो र यो आवरली क्यान्डलको आरएसआई चाहिँ 79.48 पुगेको रहेछ र जब 70 माथि जान थाल्यो भनेपछि चाहिँ अलिकति ओभरसोल्ड सरी ओभरबट जोनमा गइसक्यो भनेर हामीले बुझ्न सक्छौँ त्यही भएर चाहिँ यो आरएसआईलाई हेर्ने हो भने पनि मार्केटमा सानो भए पनि पुल डाउन आउँछ है त यो वेभ 2 को करेक्सनको रूपमा भनौँ अथवा यो आरएसआई एडजस्टमेन्टको लागि भनौँ सानो भने पनि पुल डाउन आउँछ त्यो पुल डाउनमा चाहिँ तपाईँहरूले अब चाहिँ ट्रेडिङ स्टकहरू पनि बाई गर्न सक्नुहुन्छ किनभने मार्केटले एउटा चाहिँ हायर हाई बनाइसक्यो है त 3200 नभएको कुरा अहिले भइरहेको छ होइन च्यानललाई ब्रेकडाउन हायर हाई बनाइरहेको छ जबतिरबाट पोजिटिभ देखेको छ त्यसपछि ट्रेडिङ स्टकहरू पनि बाई गर्न सकिन्छ ट्रेडिङ स्टकहरूमा कुन कुन राम्रो हुन्छ हामी पक्कै पनि रिकमेन्ड गर्दै जाउँला मार्केट माथि बढ्दै गएपछि है त हस् थ्याङ्क यू